हामीसँग गायक दीपक वज्राचार्य जोडी सक्नु भएको छ। दीपक जी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते, यो संकटको घडीमा लकडाउनको स्थिति झन्झनै महिना दिन बित्न लागिसकेका छ, यो बीचमा चाहिँ यहाँको दैनिकी कस्तो गइराखेको छ अथवा यहाँले दिनभरि गर्ने कसरी आफ्नो दैनिकी सञ्चालन गरिराख्नु भएको छ, जानकारी गराइदिनुहोस् न दर्शकलाई। बाँकी त अब यस्तै हो, लकडाउनमा सबैको एज युजल अलिकति खुसी समय परिवारसँग अलिकति राम्रैसँग टाइम बिताउनु पाइरहेछ। त्यो बाहेक मैले एक घन्टा चाहिँ दिनको हरेक दिन साँझ एक घन्टा चाहिँ म आफ्नो दर्शक श्रोताहरूसँग चाहिँ यही अनलाइन मार्फत एक घन्टा चाहिँ लाइभ गर्ने गरेका छु। एउटा म्युजिकल मेडिसिन भनेर एउटा चाहिँ प्रोग्राम जस्तै मैले एक घन्टा दिनको एटलिस्ट केही न केही प्रोडक्टिभ होस् भनेर, त्यसमा अब मैले आफ्नो गीत गाएर हुन्छ कि बजाएर हुन्छ कि आफ्नो अरूहरू भनौँ न दुःख सुखका कुराहरू सेयर गर्ने, उहाँहरूसँग अलिकति आत्मीयता अलिकति नजिक हुन खोजिरहेको छु म आफ्नो दर्शक श्रोताहरू, अनि उहाँहरूले मेसेजहरू पठाइदिइरहनु हुन्छ कता कता के के भइरहेको छ भने, अनि केही त्यस्तो मेसेजहरू छ भने एक अर्काको मेसेजहरू हामी उहाँसँग सम्पर्कको प्रयास गरिराखेका छौँ र विभिन्न दूरसञ्चारका विभिन्न माध्यमबाट हामी लगातार सारथीहरूसँग जोडिराखेका छौँ र त्यसमा समस्या आउँदै गर्दाखेरि त्यसको प्रभावकारिता कम हुँदै गर्दाखेरि बिचबिचमा काटिने पनि गरिराखेको छ र हाम्रो सम्पर्कमा उहाँ आइसकेपछि पुनः उहाँसँग हामी जोडिनेछौँ। उहाँ हामीलाई बताउँदै हुनुहुन्थ्यो कि म्युजिकल मेडिसिन नाममा चाहिँ उहाँहरूले प्रत्येक दिन एक घन्टा दर्शकहरूसँग साक्षात्कार गरिराख्नु भएको छ र गीत गाएर हुन्छ कि तपाईँ आफूले चाहिँ गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि समाजमा त्यही सकारात्मक फैलाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेलिराखेको छ। हामी अगाडि कुराकानी गर्दै थियौँ दीपकजी, जस्तो यहाँले जसरी आजको दिनमा काम गरिराख्नु भएको छ जुन म्युजिकल मेडिसिनको कुरा पनि गर्नुभयो, त्यो गर्दै गर्दाखेरि दर्शक दीर्घाबाट आउने जुन प्रतिक्रिया हुन्छ त्यसले चाहिँ कस्तो अनुभूति हुँदो रहेछ यो समयमा? तनाव नै छन् सबै होइन, अलिकति कसैलाई अलिक धेरै होला कसैलाई थोरै होला, टेन्सन चाहिँ सबैलाई टेन्सन भइ नै रहेछ। अब यो एक घन्टा चाहिँ एटलिस्ट जति पनि यो सबै बिर्सेर एकछिन भए पनि पोजिटिभ थिङ्किङमा जाउँ, अलिकति राम्रो सकारात्मक सोचहरू ल्याउँ भन्ने खालको सबै साथीहरू चाहिँ आउनुहुन्छ प्रत्यक्ष उसमा चाहिँ। सो सबैको चाहिँ मुख्य उद्देश्य नै त्यही हो, अब चाहँदा नचाहँदै पनि अब यो अलिकति तनाव त भइरहने छ सबैलाई होइन, कहिले सकिन्छ लक, कहिले के होला, कहिले हामी यो भाइरस मुक्त हुन सक्छौँ भन्ने टाइपको कुरा भइरहेछ। तर चाहिँ मेरो मेन मुख्य प्रयास भनेकै एटलिस्ट एक घन्टा भए पनि हामी बिजी हौँ र विशेष गरी यो लकडाउनको चाहिँ नियम पालना गरेर सबै घरमै बस्दिउँ भन्ने चाहिँ सोचौँ। अनि प्रायः जस्तो हामी 5 बजे चाहिँ जाने गरेका छौँ लाइभ चाहिँ, त्यो विशेष 5 बजे हामीले गर्नको मुख्य कारण चाहिँ ठिक 5 बजेपछि चाहिँ प्रायः चाहिँ कामै परेर बाहिर जानेहरू भन्दा पनि काम नपरे पनि यसो एकछिन बाहिर डुलौँ न भन्ने खालको जुन सोचाइ आउने हुन्छ नि हाम्रो दर्शक श्रोताहरू पनि, उहाँहरूलाई पनि गरौँ या दिनभरि बसेर उकुस मुकुस भएकालाई पनि हामी एकछिन भए पनि विशेष गरी 5 बजेदेखि 6 बजेसम्म चाहिँ हामी अलिकति उहाँहरूलाई इङ्गेज बनाउने कोसिस चाहिँ गरिरहेको छौँ। जस्तो यहाँहरूले जसरी आजको दिनमा 5 बजे लाइभ आउँदै गर्दाखेरि त्यसपछि दर्शक दीर्घबाट आउने त्यो प्रतिक्रिया, उहाँहरूले जे जे प्रतिक्रिया त्यहाँ व्यक्त गरिराख्नु भएको हुन्छ त्यो पढ्दै गर्दाखेरि उहाँहरूसँगको त्यो संवाद यो सङ्कटको घडीमा पनि जसरी यहाँले जुन काम गरिराख्नु भएको छ त्यो आफैमा निकै प्रशंसनीय छ, त्यसमा चाहिँ दर्शकहरूले पनि प्रशंसा गरेर पठाउँदै गर्दाखेरि अथवा त्यो उनीहरूसँग साक्षात्कार गर्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ? थ्याङ्क यू भेरी मच, तपाईँले जुन प्रोत्साहन गर्नुभयो त्यस्तै प्रोत्साहनको कारण नै हो। विगत हामी खास हामी पनि अस्ट्रेलियाबाट फर्किएर 14 दिन हामी क्वारेन्टाइनमा जुन सरकारले लगाएको नियमअनुसार हामी 14 दिन बसेका थियौँ, त्यही बेलामा आधा 7 दिन सकिएपछि लकडाउन सुरु भएको थियो। अनि ब्यान्डै हुँदाखेरिदेखि 7 दिन हामीले जुन गरेर 7 दिन मात्रै हामी चाहिँ यो प्रत्यक्ष प्रसारण एक एक घन्टा गरौँ भनेर सोचेका थियौँ, जुन अब यो हाम्रो दर्शक श्रोताहरूको जुन खालको पोजिटिभ जस एक घन्टा भयो भने तपाईँहरूलाई साँच्चीकै हामीलाई चाहिँ औषधि स्वरूप हामीले म्युजिकली औषधि स्वरूप हाम्रो काम गरिरहेको छ, प्लिज तपाईँ नरोक्नुहोस् भनेर उहाँले यति धेरै मेसेजहरू गर्नुहुन्छ, यति धेरै मलाई त्यो इनबक्सहरू कमेन्ट्सहरू गर्नुहुन्छ। त्यही कारणले नै हामीले कन्टिन्यू नै गर्न थाल्यौँ, बरु कहिले एक्लै, अहिले त अब साथी सबै घर घर पुगिसकेका छन्, बरु कहिले छोरी चेरिसाएर म बसेर, कहिले म एक्लै, कहिले जस परिवारसँग, कहिले के गरेर, जस विगत हिजो 26 दिन भयो, आजले 27 दिन भइसक्यो, मैले कन्टिन्यू एभ्री साँझ चाहिँ एक एक घन्टा चाहिँ गरेर जस खुसी छन् हाम्रो दर्शक श्रोताहरू एकदमै लगभग भनौँ हरेक दिन
लाखौं दर्शकहरू आइरहेछन्। त्यो कारणले पनि हामीले रोक्न नसकेको कारण पनि हो। खास हामी दिनदिनै चाहिँ नगरौँ जस्तो लागेको थियो, तर दर्शक श्रोताले नै हामीलाई चाहिँ प्लिज बन्द नगर्नुहोस्, 1 घन्टा भए पनि केही न केही हाम्रो लागि चाहिँ एउटा बहाना भइरहेछ भने। सेम टाइममा हुनु त म आफैलाई पनि, यो अरूलाई मात्र होइन, म आफैलाई पनि अप्लाई हुने चिज हो। म पनि अब साँझ भएपछि के गरौँ कता गरौँ, एकछिन बाहिर जाउँ कि जस्तो त्यो मनमा तुलतुली हुँदो रहेछ, एउटा ह्युमन नेचर। त्यही कारणले चाहिँ मैले पनि ल हुन्छ यो चाहिँ सकेसम्म नरोकौँ भनेर कन्टिन्यू नै गरिरहेको छु अहिले चाहिँ। बाँकी 1 घन्टाले मेरो अलिकति भने मलाई पनि बिजी भइरहेछ, आज साँझ कुन गीत गाउने, के कुरा गर्ने, कसरी गर्दा हुन्छ भन्ने कुरा एकछिन भए पनि म पनि बिजी भइरहेको छु। तर एकदमै यो पोजिटिभ वेमा गइरहेछ अहिलेसम्म चाहिँ। भनिसकेपछि अब यहाँ नै यसरी उपस्थित हुँदै गर्दाखेरि यदि मिल्छ भने कुनै गीत गुनगुनाउन मिल्छ यो समयमा? अहिले चाहिँ अब अलि अप्ठ्यारो होला कि यो अहिले केही पनि मौसम बन्दोबस्त भएन। बरु म सबै दर्शक श्रोताहरूलाई बरु म रिक्वेस्ट के गर्न चाहन्छु भने, अब अहिले एकछिन बाँकी छ, 15-20 मिनट पछि म लाइभमा आउँछु, त्यहाँ चाहिँ म पक्का पक्की गीतहरू चाहिँ एभ्री डे जस्तै हुन्छ नि। आज त मेरो छोरी टेनिसा पनि जोइन गर्दैछन्, उसले पनि गीत गाउँदैछन्। बरु सबैलाई अनलाइन, आजकल त हातमा फोन नभएको कोसँग होला है, सबै हाम्रो फेसबुकमा, मेरो फेसबुक पेजमा आइदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। त्यसमा बरु म एउटा होइन 2-3 वटा गीत मजाले सुनाउला। अहिले अलिकति मलाई प्र्याक्टिकल, एक हातले फोन समातिरहेको छु म। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र आफूले गरिराखेको कामको विषयमा हाम दर्शकलाई पनि जानकारी गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिपकजी। हजुर हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो गायक दीपक वज्राचार्य र उहाँसँग हामीले उहाँले गरिराख्नु भएको कामको विषयमा, यो सङ्कटको घडीमा सबैलाई त्यो घरमा बसिराख्नुपर्छ अथवा यो सङ्कटसँग जुझ्नको लागि घरबाट बाहिर निस्कनु हुँदैन भन्नको लागि जति सजिलो छ, तर त्यसलाई कार्यान्वयन गर्न र त्यो आफै दिनभरि घरमा बसिराख्न चाहिँ उत्तिकै गाह्रो पनि छ। त्यसकारणले गर्दाखेरि घरमा बस्दै गर्दाखेरि पनि धेरैजसो अहिले अब सामाजिक सञ्जालमै त्यही व्यस्त हुने कारणले गर्दाखेरि पनि उहाँहरूले फेसबुकबाट नै लगातार प्रत्येक दिन नै 1 घन्टा जति उहाँहरू म्युजिकल म्युजिसियन भनेर आम दर्शकको लागि गीतहरू प्रस्तुत गरिराख्नु भएको छ, उहाँहरूसँग साक्षात्कार गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि मनोवैज्ञानिक रूपमा जुन नकारात्मक प्रभाव पर्ने लगायतको त्यो मनोचिकित्सकहरूले बताइराखेको अवस्था पनि छ, र त्यस्तो समयमा गीत सङ्गीतबाट यदि त्यो समयलाई हामीले सही तरिकाले सदुपयोग गर्न सक्यौँ र उहाँहरूकोसँग त्यो आबद्धता राख्दै गर्दाखेरि पनि हामीले आफ्नो समयलाई घटाउन सक्यौँ भने त्यो पनि निकै महत्त्वपूर्ण हुन्छ। र यही काममा चाहिँ दीपक वज्राचार्य पनि लागिराख्नु भएको छ र उहाँले जसरी आफूलाई अगाडि बढाइराख्नु भएको छ, तपाईँ यो सङ्कटको घडीमा जोसँग जे प्रतिभा छ र जसरी चाहिँ हामीले यो सङ्कटलाई संयुक्त रूपमा पराजित गर्न सक्छौँ, त्यसरी नै अगाडि बढ्दै गर्दाखेरि नै हामी संयुक्त रूपमा यो सङ्कटलाई पराजित गर्दै फेरि सामान्य जीवनमा फर्कन सक्छौँ।